क्रस प्लेट गए जस्तो हो गाइस झर्नामा तनाव क्रस प्लेटै गए जस्तो भाइको यार एक नम्बरबाट केही पनि हुँदैन अगाडि न्युटनबाट अगाडि बढ्दै पर्दैन यार निदाइसक्यो है गाइस पार्ट 2 चाहियो ल केटाहरू अगाडि पुगिसक्यो त्यहाँ बाइक स्टार्ट भएको थिएन बल्ल बल्ल स्टार्ट भयो ल बहुत मजा आयो त चाहियो ल बाई बाई झर्ना पछ्याउनु पर्छ ल जसको जय शम्भो हामी गएको गाइस बाटो यही हो अघि नैको भ्लग हेर्नु भएको छैन पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 2 हेर्नुहोस् बाटोको बारेमा सबै थाहा हुन्छ हामी फर्किरहेको केटाहरू हिँडिरहन्थ्यो बिस्तारै बिस्तारै आनन्दले एक एकजना त्यहाँनिर हल्का गाह्रो छ है गाइस पक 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 नाति बिस्तारै लग ल जा अब ढुकल जा जान्छ ढुक्क यस यहाँनिर हल्का केयरफुल है गाइस गयो यस नाइस अब एकजना नाइस सही हो अब यता सही हो ल एकजना ताना त यता त ल उता गयो कटौ यस तान्छ अब हेरेर कट हो यता साइडमा ताना त ल केटा ल अब गर चिप्लिन्छ आनन्दले सही हो यो हो नि त पारा हो यो गयो एक सर्टमा तान ल गयो यस बोय ल तान अब जो यो बोय कम अन सही हो गयो यो हो नि त जयसम्म अब जान्छु फर्किआयो झर्न जान्छ है सही हो मजा आयो बाटो चाहिँ हल्का डर लाग्दो छ त्यही हो केयरफुल हुनु होला रमाइलो ल गाइस बिस्तारै जाउँ को स्कुटीवाला लेट्स गो ल फर्केको हामी मजाले नुहाइयो हल्का एकछिन डान्स सान्स गऱ्यो केटाहरू बाटो त धुस्तै छन् बिस्तारै स्लोली है केटा हो स्लोली बाटो चाहिँ डेन्जर है बाटो ल मजा आयो बिकी भाइ ल सही हाम्रो बिकी भाइ लेट्स गो ढुक्क आनन्दले ल लेट्स गो सही हो लेट्स गो फेरि के भयो लो कसैको ब्रेक भाँच्यो कसैको क्लच प्लेटले गयो
अड्किरहेको छ अब भयो कि हेर त अनि यो यस्तो तल जाने बित्तिकै अड्किरहेको क्या ल मा स्प्रिङै छैन जस्तो यो त यतिकै हो तल वर्कसप नपुगिन्जेलसम्म अब त्यसो भए यतिकै ब्रेक इन्जिन बेरमा जान सक्छौ टेन्सन गर्छ तिमीले आफै खुट्टाले हान्ने अनि आफैले खुट्टाले निकाल्ने गर्न मिल्छ मिल्दैन त्यही गर्दै तल वर्कसपसम्म पुग्नु पर्यो यहाँ बसेर झन् ढिलो हुन्छ बिस्तारै हिँड केही छैन बिस्तारै हिँड आनन्दले कन्ट्रोलमा ल लेट्स गो यस्तो हुन्छ अफ रोडिङ आयो नि त ध्वस्तै अफ रोडिङ आयो बिस्तारै गाह्रो गाइस अफ रोडिङ ध्वस्त छ बाटो अनि झन् हाम्रो चल्ने हो यार बिहारै हो यार कसम बिहारै हो गाइस है अरू भनेर म केही भन्न सक्दिनँ यो दामी छ पहाडको बिचमा गाह्रो यार गाइस ग्रुप राइड यही त च्याउ हो क्या स्लोली है केटा एक्सट्रिम छ के बाटो त गाइस यार काँडा उम्रेको बाटो के काँडा उम्रेको बाटो गाइस हेर्नु न सिधै छ नि ढुङ्गा आएको केटाहरू लिएर हिँड्दा नआयो रमाइलो भयो यार फिलिङ चाहिँ कस्तो चङ्गा भए तर केटाहरूको बाइक बिग्रियो तनाव के स्लोली केही हुँदैन कहाँ यस्तोमा फोन उठाउने हो भने तिमी पनि कमालकै रहेछ है एक्सिडेन्ट हुने चान्स बेसी हुन्छ त्यही भएर कहिले फोन ठाउँमा पुगेपछि के नै हतार हुन्छ र ठाउँमा पुगेपछि टक्क उठाउने लेट्स गो गाइस बाटो ध्वस्त उसको बाइकले फेरि अर्कै तनाव दिएर के भयो बाबु भयो लाग्न त लाग्छ नि ब्रेक लागेन जस्तो लाग्यो मलाई केटाहरू त कोही त्यहाँ पुगिसकेको छन् आधीजना त्यही छन् सबैजना त्यही नै रहेछन् अड्किरहन् केटाहरू यो बाटो आएको टाइम चाहिँ थाहा ढुक्क केही छैन बनाउनु अफ रोडिङ हान्नै हुँदैन क्या यो बुलेट एमडी यस्तो नेकेड त्यो डट भने नेपालको लागि डट भने डटै हो कि त्यसको लगाइराख जस्तो हान त हो लगाइराख नि ढुक्क ढुक्क लगाइराख हो लगाइराख हो योभन्दा कति चाहियो त नि मुहा हानिदियो जस्तो ढुक्क कन्फिडेन्ट बिल्डअप गर लगाइराख म त मलाई ब्रेकै लागेन कि जस्तो लगाइरहेको थिएँ मुहा हानि लगाइरहेको रहेछ झन् लगाइराख ढुक्क गियरमै होइन ढुक्क स्कुल छ है यहाँबाट हामी टर्न गर्छौँ याद गर्नु होला बाटो थाहा पाउनुहुन्छ हामी कसरी आयो पहिलो भिडियोबाट थाहा पाउनु भएन भने यो भिडियोबाट तपाईँले थाहा पाउनु सक्नुहुन्छ आनन्दले फर्किरहेको छ गाइस अहिले सब ठिक छ घरि एनएस बिग्रियो टेन्सन घरि बुलेट बिग्रियो टेन्सन तर ग्रुप राइड आउँदा त्यस्तै हो बिस्तारै केही हुनु स्लोली तर टिमवर्क भयो भने चाहिँ स्कुटर पनि आउँछ केही छैन
लेट्स गो सयो लेट्स गो केही छैन बिस्तारै बिस्तारै सयो तिमी हिँड ल दाइ हामी जान्छु ल हस् कहाँसम्म लाउनु पर्ने गुर्दुम ल तपाईँको ठाउँ घुम्यो राम्रो लाग्यो है त हस् है ल दाइको नाम चाहिँ के उमेश दाइ ल है त उमेश दाइ गएको बोली गयो जान्छ गयो सयो जान्छ इजी है जान्छ ढुक्कले ल ढुक्कले let's go guys, let's go. I swear to God, man, I'ma make it soon. Silence all that. Bye bye. Bye bye. So I got nothing to prove. Staying motivated, teaching. Yo untuk para. Yo untuk para. They start to notice that I'm in motion. There is no potion. You're not just chosen. It takes devotion to stay composed, man. Never stop, there we no time to fall. Try to live, get it up. Do not want life to matter. बिस्तारै केही हुँदैन स्लोली यस जान्छ ल उसको कटाइदेऊ हो नाइस बिस्तारै के गर्छ नि धेरै बल भयो यार यो त झर्नामा नआएको पावर निक्लियो जस्तो यो केटाहरू झर्नामा भएको पावर जान्छ ढुक्क डर आयो क्या तिमी अब त गाह्रो हुन्छ हाल ढुक्क यार हो केटा के हो बिस्तारै बाटो चाहिँ डेन्जर यार यसो बाटो पनि बनाउनु पऱ्यो नि त ठाउँ मात्र राम्रो ठाउँ चाहिँ राम्रो छ यार तपाईँहरूको ल बाटो चाहिँ लास्ट खोज्दै ल है बिस्तारै है तिमीहरू फर्किरहेछौँ केटाहरू अगाडि पछाडि सबतिर छन् बिस्तारै स्लोली वनमा यस्तो दामी किराहरू कराइरहेछ ट्याउ यो किराको नाम कसैलाई थाहा छ भने भन्नु यार यो ट्याउ गर्ने किरा जहिले वनमा गयो कि कराउँछ तर अहिलेसम्म देखेको पनि छैन अरूले पनि देखाएको चाहिँ छैन होला है हाम्रो केटाहरूले तर गाउँतिरको पक्का हाम्रो चियर फ्यामिलीले चाहिँ देख्नु भयो होला नोबिस आयो बल्ल तल्ल अफ रोडिङ त्यही हो बाटो है मेरो गोप्रो अफ भइसकेको थियो कि अनि चन्द्र होटल नोबिसमा चिया अर्डर गरेको छौँ कति बज्यो 6 बजेर 19 मिनट गइसकेको छ ल 20 भइसक्यो अरे ल जस्तो केटाले मेरो टाङ खिच्यो क्या त्यही नोबिसेको ठ्याक्क पुलदेखि यता एउटा वर्कसप थियो त्यहाँ आएर बाइक साइक देखाउँदैछौँ बुलेट र एनएस रमाइलो भयो अर्कै मनचङ्गा भयो ऊ त्यो डाँडातिर गएर आएको है हामी यो डाँडातिर गएर यो बाटोबाट यस्तो भएर आएको बाइक यहाँ गर्नुहुँदैछ जाम हेर्नु न यहीँ सब जाम छ नि गाइज कसरी जाने हो यहीँसम्म जाम छ बाबु ल है आजको राइडको खुसियालीमा सहयोग चेस सधैँ हान्नु पाइस् यस्तै राइडहरू है ल हामीसँग सेलरोटी पनि छ टक्क जाम पनि बबाल छ है बाइकहरू पनि बिग्रिरह सेलरोटी खान्छौँ चिया खान्छौँ अनि जान्छौँ प्लस गेटमा है हाम्रो हिरोले हामीलाई ल जाउँ हेत बल्ल बाइक पोने यार गाइस जय शम्भु जाउँ
खत्तम पगला गयो क्या सातोतिर यता आइज यता आइज टाढो जान्न के दरबार जस्तो छ सब उलेर जाँदैन नि यहाँनिर किन आउँदैन आउँछ काटोमा तो लग जाएगी उसमें। मत काटो सीधा आ जाओ ना थोड़ा सीधा आ जाओ मत काटो सीधा आ जाओ आओ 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 सीधा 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 उधर जाओ उधर उधर चलो चलो ओए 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 हेलो जम टोटी टोलमा गएर बस्दिउँ हामी थर्ड भयो म फर्स्ट भयो यो सेकेन्ड भयो ल गाइज हामी काठमाडौँ आयो 4 जना मात्र हेलो के छ यार कहाँबाट दौडेर आएको त नि अघि उतादेखि नि भेटेर आएको हो र सन्चै हुनुहुन्छ फोटो खिच्नु ल यहीँ खिचौँ है ल है त टेक केयर है हेलो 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 केटाहरू यस्तो राइड गरेर आएको अनि तल उसमा नौबिसीसँग घर जानु लाग्यो बिहानै आएको है टायर्ड भएको छ है हो र ल टेक केयर ल नाम चाहिँ के नि तपाईँको कृतन ल ओके नाइस ल सबै बाँकी छ ल ओके टेक केयर है त एकदम टेक केयर हैन राम्रोसँग हस् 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 ल जान्छु ल जाउँ केटा है ताके के त्यही भएर है त ल ल ओके ओके टेक केयर हस् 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 लेट्स गो काठमाडौँ आयो गाइस काठमाडौँ आयो गाइस घर आइसकेँ बवाल 8:30 जस्तो भयो आएँ फ्रेस भयो बबाल टायर्ड भएको छ यार आजको राइड बवाल भयो थाक्यो है अफ रोडिङ दह्रो अफ रोडिङ काँडा उड्ने जस्तो बाटो थियो तर बवाल रमाइलो भयो झर्ना ओर्थिप छ जानु होला है हिडन प्लेस एक्सप्लोर गर्नु पर्यो नि त होइन माया गर्नु होला नौबिसेलाई पनि गएर फोहोर चाहिँ नगरिदिनु होला जिआर फ्यामिली चाहिँ गर्दैन मलाई थाहा छ होइन अरू कुरा जहिले पनि ट्रकको पछाडि चाहिँ नबस्दिनु होला मलाई थाहा थिएन आज सिकेँ होइन जाममा ट्रकहरू चाहिँ पछाडि आउँदो रहेछ त्यो हाम्रो नेपाली ट्रकहरू चाहिँ ठिक्क ड्राइभरहरू हाम्रो खतरा हुनुहुन्छ कि क्या हो त्यो मलाई इन्डियन ड्राइभरहरू चाहिँ लचक लचक पछाडि लिएर दिँदो रहेछ गाइज है नेपाली बाटोमा चलाउन गाह्रो पर्दो रहेछ इन्डियनहरूलाई आज थाहा पायो झन्नै उडाइदिएको थियो गाइज हाम्रो राइड बवाल भयो तपाईँले नि इन्जोय गर्नु होला ड्रोन सट कस्तो लाग्यो लाइक गरिदिनु होला ड्रोन सट मन पर्यो भने होइन सेयर ब्लड सब गरिदिनु जिआर फ्यामिली है त यति भन्दै यो ब्लग पनि यहीँ इन गर्न चाहन्छु आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् नेक्स्ट ब्लगमा भेट भइहाल्छ टिल देन लभ यु अल जय नेपाल गाइज बाइ